आर्थिक वर्ष 2074-75 पहिलो चार महिनामा मात्रै विभागमा व्यक्तिगत तथा संस्थागत गरी कुल 794 उजुरी दर्ता भएका छन्। व्यक्तिगततर्फ 405, संस्थागततर्फ 389 उजुरी दर्ता भएको वैदेशिक रोजगार विभागले जनाएको छ। विभागमा दर्ता भएका उजुरी मध्ये व्यक्तिगततर्फ 75 र संस्थागत 397 उजुरीको छानबिन गरी फर्चोट गरिएको विभागको तथ्याङ्क छ। कुल 794 उजुरीमा 32,77,21,309 रुपियाँ माग दाबी गरिएकोमा विभागले 7,75,95,243 रुपियाँ पीडकबाट बिगो भराएको विभागका निर्देशक एवं सूचना अधिकारी मोहन अधिकारीले जानकारी दिनुभए। 11,55,70,600 रुपियाँ बिगो दाबीसहित व्यक्तिगततर्फका 91 मुद्दा अदालतमा दायर गरिएको विभागका निर्देशक मोहन अधिकारीले बताउनुभयो। यो चालु आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्मको हाम्रो रेकर्ड अनुसार 405 व्यक्तिगत उजुरी परेका छन् र मेन पावर कम्पनीतर्फ संस्थागत उजुरी 389 परेका छन् र टोटल उजुरी 794 परेको छ। त्यसमध्ये व्यक्तिगततर्फ 75 र संस्थागततर्फ 397 गएर 472 उजुरी हामीले फर्सेट गरिसकेको छ यो चालु आर्थिक वर्ष। वैदेशिक रोजगार विभागले नियमन गर्न नसक्दा कामदारलाई विभिन्न प्रलोभन देखाएर ठग्ने क्रम वृद्धि हुँदै गएको छ।